नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूले पढ्नुपर्ने थ्योडोलाइट लेसनको आज हामी एउटा महत्त्वपूर्ण थ्योरीको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। आजको हाम्रो कन्टेन्ट भनेको थ्योडोलाइट लेसन, जुन हाम्रो टेम्पोररी एडजस्टमेन्ट अफ थ्योडोलाइट के हो त। टेम्पोररी एडजस्टमेन्ट अफ थ्योडोलाइट भनेको जी फिल्डमा हामीले काम गर्नभन्दा अगाडि, अब हामीले थ्योडोलाइट लिएर गयो फिल्डमा, त्यहाँ काम गर्नभन्दा अगाडि इस्टिमेट त सेट गर्नु पऱ्यो नि। हो, त्यो प्रोसेसलाई हामीले के भन्छौँ, टेम्पोररी एडजस्टमेन्ट अफ थ्योडोलाइट भन्छौँ। भनेको कुनै पनि काम गर्नभन्दा अगाडि त्यो इन्स्ट्रुमेन्टलाई सेटअप गरिने काम भनेको के हो, टेम्पोररी एडजस्टमेन्ट अफ थ्योडोलाइट। अब यहाँहरू, द एडजस्टमेन्ट विच आर रिक्वायर्ड अथवा टु बी मेड एट एभ्री स्टेप्स अफ द इन्स्ट्रुमेन्ट बिफोर स्टार्टिङ अब्जर्भेसन। भनेको कुनै पनि डाटा टिप्नुभन्दा अगाडि इन्स्ट्रुमेन्टलाई सेट गरिने प्रोसेस भनेको के हो, एडजस्टमेन्ट अफ थ्योडोलाइट हो। त्यो अब टेम्पोररी हो, हजुर, हामीले बुझ्नु भने पर्मानेन्ट भनेको के हो, हामीले बनाउन सक्दैनौँ, कम्पनीमै लगेर त त्यो इन्स्ट्रुमेन्टमै इरर आयो, कम्पनीमै रहेर बनाउनु पर्ने एडजस्टमेन्ट भनेको चाहिँ पर्मानेन्ट एडजस्टमेन्ट हो भने फिल्डमा काम गर्नको लागि गरिने एडजस्टमेन्ट भनेको के हो, टेम्पोररी एडजस्टमेन्ट। बुझ्नुभयो, पर्मानेन्ट एडजस्टमेन्ट र टेम्पोररी एडजस्टमेन्टमा के फरक छ कुरा बुझ्नुभयो। पर्मानेन्ट एडजस्टमेन्ट भनेको चाहिँ अब हामीले इन्स्ट्रुमेन्टमै इरर छ, हामीले यहाँ गर्न सक्दैनौँ, कम्पनीमै लानुपर्छ भने त्यस्तो खाले एडजस्टमेन्ट हामीले पर्मानेन्ट भन्छौँ। भने इन्स्ट्रुमेन्ट ठिक छ तर फिल्डमा डाटा लिनको लागि गरिने सेटअप भनेको के हो, टेम्पोररी एडजस्टमेन्ट अफ थ्योडोलाइट। अब त्यहीमा हाम्रो के पर्छ भन्दाखेरि तिनवटा मेथड हुन्छ, एउटा सेटिङ अफ द थ्योडोलाइट, र सेटिङ अफ थ्योडोलाइटमा के पर्छ भन्दाखेरि इट इन्क्लुड्स सेन्टरिङ। अब सेन्टरिङ भनेको के हो, भनेको ग्राउन्डको पोइन्ट चाहिँ ठ्याक्क माथि, ग्राउन्ड पोइन्टको माथि ठ्याक्क माथि चाहिँ इन्स्ट्रुमेन्ट सेट गर्ने भनेको के हो, सेन्टरिङ हो। अब इट इन्क्लुड्स सेन्टरिङ एन्ड एप्रोक्सिमेट लेभलिङ। एप्रोक्सिमेट लेभलिङ भनेको केबाट गर्छौँ, हामीले ट्राइपोडबाट गर्छौँ, ट्राइपोडको सहायताले हामीले एप्रोक्सिमेट लेभलिङ गर्छौँ भने, अनि सेन्टरिङ भनेको त बुझ्नु भयो, भनेको सेन्टरिङ इज द प्रोसेस अफ मेकिङ द इन्स्ट्रुमेन्ट एक्ज्याक्टली एबभ द स्टेसन मार्क बाई युजिङ द प्लम्बब। प्लम्बब अथवा थ्योडोलाइटमा के हुन्छ, रे फाल्ने, र थ्योडोलाइटबाट फालेको रे चाहिँ ठ्याक्क पेकको बिचमा सेन्टरमा पऱ्यो भने हाम्रो थ्योडोलाइट सेन्टरिङ भयो, नभए फेरि सेन्टर गर्ने। जबसम्म हाम्रो थ्योडोलाइटबाट फालेको रे चाहिँ पेकको ट्याक्लाक्कको बिचमा पर्दैन, तबसम्म सेन्टरिङ गरिरहनु पऱ्यो। बुझ्नुभयो। अब द एप्रोक्सिमेट लेभलिङ इज डन बाई द एडजस्टमेन्ट ट्राइपोड लेग्स बाई आई जजमेन्ट। भनेको आँखाको जजमेन्टबाट पेन राखेर अथवा पेन्सिल राखेर, भनेको यदि त्यो गुर्कियो भने त्यो इन्क्लाइनमा छ, यदि हामीले राखेको पेन्सिल चाहिँ अथवा पेन चाहिँ गुर्किएन भने त्यो चाहिँ के छ, हाम्रो चाहिँ लेभल छ भने हामी चाहिँ टेन्टेटिभ के गर्छौँ, अथवा एप्रोक्सिमेट लेभलिङ गर्छौँ। अब एप्रोक्सिमेट लेभलिङ गऱ्यो, सेन्टरिङ गऱ्यो, त्यसपछि के गर्ने, लेभलिङ थ्योडोलाइट हुन्छ। अघि हामीले एप्रोक्सिमेट गरेका थियौँ, अब के गर्ने हामीले, अब चाहिँ हामीले के अरे लेभलिङै गर्ने कि, भने एकुरेट लेभलिङ गर्ने। अघि हाम्रो एप्रोक्सिमेट लेभलिङ थियो, अब एकुरेट लेभलिङ गर्ने। अब एकुरेट लेभलिङ गर्नको लागि के गर्ने, कि लेग चलाउने, ट्राइपोडको लेग होचो अग्लो गराउने, कि हामीसँग तिनवटा स्क्रू हुन्छ, फुट स्क्रू, त्यो तिनवटा स्क्रू कि इनवार्ड, कि दुइटालाई इनवार्ड, कि दुइटालाई आउटवार्ड, कि दुइटालाई इनवार्ड, कि दुइटालाई आउटवार्ड गरेर के गर्छ, हामीले थ्रोडबाट त हामीले के गर्छौँ, त्यसको चाहिँ हाम्रो लेभलिङ गर्छौँ। अब लेभलिङ पनि हाम्रो दुइटा बबल हुन्छ थ्रोडमा, थाहा छैन थ्रोडमा हाम्रो दुइटा बबल हुन्छ, एउटा बबल भनेको यस्तोमा ल्याएर बिचमा पार्नु पऱ्यो, एउटा भनेको यस्तो हुन्छ, यसलाई चाहिँ यसरी ल्याएर यस्तो राख्नु पऱ्यो, यो बबल पनि सेन्टरमा हुनु पऱ्यो, यो बबल पनि सेन्टरमा हुनु पऱ्यो। बल्ल हाम्रो के हुन्छ, यो बबल चाहिँ हजुरले ट्राइपोडको यो तिनवटा लेग हुन्छ नि ट्राइपोडको, हो यो लेगलाई तलमाथि गरेर यो बबल मिलाउनुहुन्छ भने यो बबल भनेको फुट स्क्रू, यस्तो स्क्रू हुन्छ, यस्तो स्क्रू हुन्छ, यस्तो स्क्रू हुन्छ, यो तिनवटा स्क्रूको सहायताले यसलाई लेभल गर्ने, फुट स्क्रू हो यो फुटको सहायताले यसलाई लेभल गर्ने, बल्ल के हुन्छ हाम्रो त्यही थ्योडोलाइट चाहिँ बल्ल चाहिँ के हुन्छ, लेभलिङ हुन्छ। अब इलिमिनेसन अफ प्यारालाक्स, अब इलिमिनेसन अफ प्यारालाक्स भनेको के हो, हामीले हेरेको प्लेन, हामीले हेरेको अब्जेक्ट चाहिँ प्लेनमा, के अरे हामीले हेरेको जुन हामीले हेर्दाखेरि इमेज चाहिँ त्यो इमेज चाहिँ प्लेनमा परेन, भनेको प्लेन अफ क्रस हेयरमा परेन भने त्यसलाई हामीले के भन्छौँ, प्यारालाक्स भन्छौँ। अब त्यो प्यारालाक्सलाई हटाउने भनेको के हो, इलिमिनेसन अफ प्यारालाक्स। सुन्नु है, इमेज चाहिँ हाम्रो त्यो क्रस हेयर, प्लेन अफ क्रस हेयरमा हाम्रो इमेज फाउन्ड भएन भने त्यस्तोलाई हामीले के भन्छौँ, प्यारालाक्स भन्छौँ, र प्यारालाक्सलाई हामीले हटाउनु पऱ्यो। भनेको इलिमिनेसन अफ प्यारालाक्स क्यान बी डन बाई टु वे, प्यारालाक्स क्यान बी इलिमिनेट भनेको
पैरालैक्सलाई दुई तरिकाबाट इलिमिनेट गर्न सकिन्छ. एउटा भनेको बाय फोकसिङ द आइपिस, एउटा आइपिसलाई फोकसिङ गरेर कस्तो हुन्छ भने यस्तो हुँदाखेरि हजुरको यस्तो यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ कि जुम इन जुम आउट गर्ने भएर होइन, आइपिसलाई जुम गर्ने जुम इन जुम आउट गर्ने हुन्छ, अथवा एउटा ब्लर देखाउने नदेखाउने भन्ने हुन्छ जी. दुइटा यस्तो हुन्छ थ्रोडाइटमा हजुरले हेर्नुभयो होला, भनेको बाई फोकसिङ द आइपिस अथवा बाई ब्रिङ द अब्जेक्टिभ टु द ब्रिङ द इमेज अफ द अब्जेक्ट द प्रेम्स अफ कलर हुन्छ बुझ्नु भनेको अब्जेक्टिभलाई के अरे फिल्डमा भएको अब्जेक्टलाई त के अरे त्यो हामीले प्लेन अफ क्रस हेयरमा पार्न खोज्ने के थ्रोडाइटबाट हेरियो होइन, थ्रोडाइटबाट हेरियो यो मा यो थ्रोडाइट हो, यहाँबाट हेरिकन यहाँ हामीसँग ऊ हुन्छ यस्तो क्रस हेयर हुन्छ, भनेको यहाँ हाम्रो यता चाहिँ हामीले रेन्जिङ रड राखेको छ भने यो रेन्जिङ रड ठ्याक्कै यहाँसम्म पार्ने के क्रस हेयरमा पार्ने भनेको ठ्याक्क रेन्जिङ रडलाई के अरे क्रस हेयरमा पार्ने भन्न खोजेको के बुझ्नुभयो, ठ्याक्क यो रेन्जिङ रडको टुप्पोलाई भनेको यता यो अब्जेक्टलाई के गर्ने यहाँ चाहिँ इमेज यो अब्जेक्टलाई यहाँ चाहिँ इमेज फर्म गर्ने भनेको प्लेन अफ क्रस हेयरमा चाहिँ इमेज फर्म गर्ने, यो अब्जेक्टलाई यहाँमा फर्म गर्ने भनेको के हो बाई भनेको बाई ब्रिङ द अब्जेक्टिभ टु ब्रिङ द इमेज अफ द अब्जेक्ट इन द प्लेन अफ क्रस हेयर भनेको अब्जेक्टलाई चाहिँ के अरे प्लेन अफ क्रस हेयरमा चाहिँ इमेज पार्ने, अब्जेक्टको इमेज चाहिँ प्लेन अफ क्रस हेयरमा चाहिँ पार्ने भन्न खोजेको भने यति नै हो हाम्रो टेम्पोरेरी एडजस्टमेन्ट अफ थ्रोडाइट. बाँकी भिडियोले हामी छिटोसँग उपस्थित हुन्छौँ, यदि जेलसम्मलाई गुड बाई, टेक केयर.